गुड मर्निङ फ्रेन्ड्स, कस्तो हुनुहुन्छ तपाईहरु। आज तपाईहरुलाई म सजिलो पाराले क्याटफिस यो पंकज माछा पकाउन सिकाउँदै छु। हेर्नुस्, यहाँनिर नन स्टिक प्यान लिएको छु मैले र यो क्याटफिस चाहिँ अघि नै धुएर सफा पारेर राखेको छु। अनि यसमा मेरिनेसनको लागि तपाईले यो जुन चाहिँ भाँडामा पकाउनुहुन्छ त्यही भाँडामा मेरिनेट गर्नुस् फर 10 मिनट्स। अनि त्यसमा यहाँ मसिनो काटेको आधा इन्चमा अलिक ठुलो अदुवा अनि यो स्लाइस अनियन हाल्दैछु। अनि त्यसैमा यो टमाटो पनि हालिदिनुहोस्, टमाटोस। अनि यो ब्राउन चिली दुईटा हाल्दैछु। अनि यसमा म अलिकति हाफ टी स्पुन लाल मिर्च, तीखा लाल, अलिक पिरो कम्ती खानुहुन्छ भने चाहिँ काश्मिरी लाल हाल्नुहोस्। अनि हाफ टी स्पुन टर्मेरिक, हाफ टी स्पुन सल्ट हालेर मेरिनेट गर्नुहोस्। सल्ट चाहिँ टेस्ट अनुसारले हाल्नुहोस्। अनि यहाँ मस्टर्ड ओइल हाल्दैछु 1 टीस्पुन। र यसलाई राम्ररी मेरिनेट गरेर राख्नुहोस् फर 10 मिनट्स। तपाईले यसलाई राम्ररी मोलेर राख्न सक्नुहुन्छ। यो सबै मसलाहरू यो फिसमा भिज्नुपर्छ। त्यसले गर्दा चाहिँ अहिले तपाईले पकाउँदाखेरि यसमा कुनै झन्झटै हुँदैन। यही प्यानमा तपाईले राम्ररी पकाउन सक्नुहुन्छ। ल 10 मिनट भयो साथी हो। लु हेर्नुहोस् त, मेरिनेसन राम्ररी भइरहेको छ। अब यसलाई चाहिँ सानो आँचको आगोमा ढकनी लगाएर नै फेरि पकाउनु पर्छ। अब यसलाई चाहिँ मधुरो आगोमा पकाउनु भयो भने यो मिठो पाराले रसिलो भएर पाक्छ। एकछिन चाहिँ आगो ठुलै राख्नुहोस्। अनि यो अलिक तातिसकेपछि चाहिँ यसलाई आगो सानो पार्दाखेरि यो मेरिनेसनको लागि मेरिनेट गर्दा चाहिँ यो फिसबाट पनि फ्याट निस्किन्छ। त्यसले गर्दाखेरि ओइल कम्ती राखेको राम्रो। ओइल बिना पनि गर्न सक्नुहुन्छ। ओइल बिना पनि यसकै फ्याटले पनि काम गरिहाल्छ। अनि यो चाहिँ एकदमै राम्रो हेल्दी माछा हो। ओमेगा 3 भएको हुन्छ यसमा पनि। फ्याटी एसिड हुन्छ। माछाहरू सबैमा ओमेगा हुन्छ। अझै यो क्याटफिसमा त अझै बढी मात्रामा ओमेगा पाइन्छ। र यसलाई छोपेर 10 मिनट पकाउनुहोस्। यदि तपाईहरुलाई फिसी स्मेल मन पर्दैन भने यसमा तपाईले एउटा ल्वाङ र एउटा अलैँचीलाई टुक कुचाएर पनि हाल्न सक्नुहुन्छ। तर फिसकै स्मेल राम्रो हो मन पर्नेलाई त। तर कतिजनालाई चाहिँ यो मन पर्दैन। त्यसले गर्दा फिसी स्मेल हटाउनुको लागि चाहिँ यहाँ म एउटा ल्वाङ र एउटा छोटा अलैँची हाल्दैछु। लु हेर्नुहोस् त, अब आफै तेल छोड्नु थाल्यो है। र अब चाहिँ आगो सानो पारेर छोडिदिनुहोस् 10 मिनटको लागि। दस मिनट बित्यो साथीहरु। ल हेर्नुहोस्
एकदमै लो फ्लेममा हाम्रो फिस कस्तो हुँदैछ है। र यसलाई हामीले अब एउटा हाफ लेमनको रस पनि हालिदिउँ। लेमनको रसलाई तपाईँहरूले मेरिनेसनमा पनि हाल्नु सक्नुहुन्छ, तर यो पाक्दाखेरि चाहिँ लेमनको भिटामिन सी डिस्ट्रोय हुन्छ भनेर चाहिँ मैले यो पछिबाट मात्रै हाल्ने गर्छु। अनि फिस इज इनकम्प्लिट विदाउट कोरिएन्डर लिभ्स। सो यहाँ म कोरिएन्डर लिभ्स पनि हाल्दैछु। अब यसलाई बिस्तारै पल्टाइदिनुहोस्। अनि अलिकति फ्लेम ठुलो गरेर एकछिन यसलाई छिप्पैतिर निम्बुको रस भिज्नु दिनुहोस्। अलमोस्ट फिस पाकिसकेको छ। यो पङ्कज फिस पाक्नु कति पनि टाइम लाग्दैन। हेर्नुहोस् त, त्यसले गर्दा अब हाम्रो यो फिस रेडी भयो। हेर्नुहोस् त साथीहरू, मेरो माछा तयारी भयो, खाना पनि तयारी भयो। र अब तपाईहरूले पनि यसै गरेर प्लेन क्याटफिस बनाएर एन्जोय गर्नुहोला। धन्यवाद साथीहरू।